अन्त यो फुल चाहिँ ढकमक्क फुलेको हेर्नको लागि चाहिँ मेरो भिडियो अन्तिमसम्म हेर्नु होला। बाँकी छ कुन कलर हो कलर आएछ। हेलो फ्रेन्ड्स, गुड मर्निङ। आज चाहिँ म तपाईँहरूलाई मेरो इम्फ्यासन कत्र कत्र भयो त्यो तपाईँलाई देखाउँछु। अनि यसमा चाहिँ अब के मल भन्दा पनि यो बिचमा अलिकति प्लान्ट परेपछि चाहिँ गाउँट लायो भने चाहिँ राम्रो हुन्छ। अन्त अहिले चाहिँ फिलहाल चाहिँ मेरो इम्फ्यासन चाहिँ यता यो चाहिँ मेरो यो पुरानो हो, पुरानो बोट। अन्त यो पनि मदर भुसे हो। यसलाई चाहिँ हामीले चाइनिज प्लजम पनि भन्छ है, हामी यो कमन ल्याङ्ग्वेजमा चाहिँ यसलाई हामी इम्फ्यासन भन्छौँ। र अहिले चाहिँ जुन महिना चलिरहेछ र अहिले चाहिँ जुन महिना चलिरहेछ म त अब गाउँ लगाउँ भनेर सोचेको, पानी पर्न थाल्यो तर पनि म आज अलिकति भ्याएको छु र चाहिँ म यिनीहरूमा यत्तिको सरेर यत्तिको भएपछि चाहिँ गाउँ चाहिँ जस्तै दुईचोटि तिनचोटि लगाउनुपर्छ। अन्त यो मजाले यसको यो बुस बनिँदै जान्छ क्या, प्लान्टहरू मजाको हुँदै जान्छ। अन्त तपाईँहरूलाई म पछि यसको फुल्दा कस्तो हुन्छ त्यो पनि देखाउने छु। यसले चाहिँ फिलहाल मेरोमा चाहिँ झन्डै 18-19 चाहिँ मैले बनाएको छु इम्फ्यासन है, तल पनि राखेको छु। अहिले यो यत्तिको भएको हेर्नु, सानो सानोदेखि नै यिनीहरू फुल्नु सुरु गर्छ, अलिकति सरेपछि फुल्नु सुरु गरिहाल्छ यिनीहरू। यता पनि छ है मेरो। अन्त यसलाई चाहिँ मजाले रोपेर चाहिँ झरर फुलाउने रहर छ, हेरौँ। हेर्नु न कस्तो मजा, मिठो रातो कलर छ है। अन्त यसमा 3-4 कलर चाहिँ मलाई थाहा छ, अरू चाहिँ कुन कुन कलर आयो त्यो म भन्न सक्दिनँ, यो फुलेरै मात्र थाहा हुन्छ। अन्त यो मेरो गाउँ चाहिँ रेडी भयो है। यसमा चाहिँ खास सानो भाँडामा गर्नु पनि भएन, यसमा चाहिँ गाईको युरिन हो यो, यसलाई गाउँट भन्छ। र कसरी हाल्नुपर्छ भने चाहिँ यो जो छ यो जराको चाहिँ जरामा नहालेर यसको साइड साइडमा अलिअलि हाल्नुपर्छ है। अन्त यसको चाहिँ त्यस्तै कति 2-3 हाल्दा चाहिँ मजाको यो बुस बनिँदै जान्छ यस्तो हुन्छ। यो अलिअलि साइड साइडमा हाल्नुपर्छ, यसरी हल्का हल्का, बेसी हाल्नु हुँदैन, कम्ती खासमा चाहिँ आज यस्तो पानीमा चाहिँ नगर्नु पर्ने। तर अब के गर्नु, मेरो आज म यति बेला भ्याएको है, यो धेरै पानीले भिज्ने ठाउँतिर चाहिँ हालिनँ। यसरी चाहिँ यो गाउँ चाहिँ यसरी साइड साइड हाल्नुपर्छ, अलिअलि, बेसी हाल्नु हुँदैन, पानी त खतरै पर्यो। अन्त यो पानीले भेट्ने जग्गातिर चाहिँ म अहिले हाल्दिनँ, यसरी हल्का। अन्त गाउँ र पानीको मात्रा चाहिँ बराबर बेसीमा हाल्नु हुँदैन, फेरि धेरै गाउँ भयो भने चाहिँ यो प्लान्ट मरेर जान्छ है। अन्त अब चाहिँ म तपाईँहरूलाई 1 महिना जति पछि कस्तो हुन्छ, अब म फेरि अलिक दिनमा 1 हप्ता पछि फेरि हाल्छु, त्यस पछाडि यो कस्तो बुस बनिन्छ म तपाईँहरूलाई हजुरहरूलाई देखाउने छु। यो अस्ति लगाएको भन्दा चाहिँ हेर्नु अलिकति ठुलो भएको छ, यो मजाले हुँदैछ। यो मेरो यो कलरको फुल, अन्त यो चाहिँ व्हाइट हो, यो पनि मेबी सेम कलर यो जस्तै है हुँदैछ। अस्ति मैले तपाईँहरूलाई 18-19 भन्दै थिएँ, तर एक्चुअलमा मेरोमा चाहिँ 33 पट रहेछ, पछि तपाईँहरूलाई म फुलेको सेयर गर्नेछु। होइन
हेर्नुहोस् अब अहिले चाहिँ यो मिड रेनी सिजन भएर जहिले पनि हाम्रोतिर अस्ति मैले पाउँदा एउटा फुल अहिले दुईवटा फुल छ यसरी छिटो ग्रो हुन्छ यो पानी पर्यो थाहा त छैन मलाई आशा छ मेरो सबै फुल चाहिँ झन्मै हुन्छ भनेर यो चाहिँ अस्ति यो फुल चाहिँ अस्ति फुलेको थिएन मैले गाउँमा त आएको अन्त यसमा यो कलर अहिले चाहिँ अगस्त हो र अस्तिको आफ्टर 2 मन्थ चाहिँ मेरो फुलहरू चाहिँ यस्तो भइरहेछ यो चाहिँ फुल्नु बाँकी छ कुन कलर हो यस्तो कलर आएछ यो पनि फुल्नु बाँकी छ यो त व्हाइट हो मैले चिने यो कलरको फुल चाहिँ बेसी आएको रहेछ यो पनि फुल्नु भएको छ यो व्हाइट हो व्हाइट र यो कलरको फुलहरू चाहिँ मेरो बेसी आएछ इम्फासनमा यो चाहिँ सायद रातो होला यस्तो मिठो रातो छ स्पाइडर प्लान्ट यो व्हाइट यो रेड अन्त चाहिँ यो चाहिँ मेरो पुरानो प्लान्टहरू उतापट्टि चाहिँ मैले फिलहाल फुलहरू राखेको छुइनँ किनभने त्यहाँ चाहिँ काम चल्दैछ र पछि राख्नेछु हजुरहरूलाई यो मेरो भिडियो इम्फासन फुलको कसरी मैले यिनीहरूलाई ग्रो गराएँ यो फुलको भिडियो मन परे लाइक गरिदिनुहोला सेयर गरिदिनुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला बाई बाई सी यू इन द नेक्स्ट भिडियो हजुर